स्वागत साथीहरु तपाईलाई टेकपुरमा साथीहरु आजको भिडियोमा हामी हेर्छौ कि हामी सिटिजनको मोबाइल ब्याङ्किङमा आफ्नो फिंगरप्रिन्ट कसरी सेट गर्न सक्छौ त के प्रोसेस रहेको छ सिटिजनको मोबाइल ब्याङ्किङमा फिंगरप्रिन्ट सेट गर्ने तरिका त्यो पुरै प्रोसेस आजको भिडियोमा हामी हेर्छौ साथीहरु र साथसाथै तपाईले अन्य सबै ब्याङ्कहरुको मोबाइल ब्याङ्किङमा आफ्नो फिंगरप्रिन्ट यो नै तरिकाले सेट गर्न सक्नुहुन्छ यो नै तरिका छ साथीहरु त्यसैले तपाईँ यो भिडियोलाई पुरै हेर्नु होला साथसाथै च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला साथीहरू अब साथीहरू भिडियो स्टार्ट गरौँ सबभन्दा पहिला त तपाईँले आफ्नो सिटिजनको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्छ ओपन गरिसकेपछि यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर यसलाई तपाईँले लगइन गर्नुपर्छ ओपन गरिहाल्नुपर्छ म आफ्नो मोबाइल नम्बर र पासवर्ड राखिहाल्छु त्यसपछि तल तपाईँ हेर्न सक्नुहुन्छ लगइनको अप्सन छ यहाँ तपाईँलाई क्लिक गर्नुपर्छ र यो ओपन भइहाल्छ ओपन गरिसकेपछि तपाईँ कहाँ यस्तो इन्टरफेस खुल्छ साथीहरू र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि एउटा लोगो आएको छ सर्कल जस्तो र त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको नामको सानो फर्म आएको हुन्छ र त्यो त्यहाँ तपाईँलाई क्लिक गर्नुपर्छ म क्लिक गर्छु क्लिक गरिसकेपछि तल तपाईँ यसलाई गर्नुपर्छ र तल गरिसकेपछि तल तपाईँ हेर्न सक्नुहुन्छ सेटअप बायोमेट्रिकको अप्सन आएको छ र तपाईँलाई यहाँ सेटअप बायोमेट्रिक्समा क्लिक गर्नुपर्छ क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लगइन फिंगरप्रिन्ट सेटअप र ट्रान्जेक्सन फिंगरप्रिन्ट सेटअप तपाईँलाई आफ्नो मोबाइल ब्याङ्किङमा फिंगरप्रिन्ट सेटअप गर्नु छ भने माथिमा तपाईँ क्लिक गर्नुहोला लगइन फिंगरप्रिन्ट सेटअपमा यहाँ तपाईँ क्लिक गर्नुपर्छ त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेटअप फिंगरप्रिन्टको अप्सन आएको छ यहाँ तपाईँलाई क्लिक गर्नुपर्छ त्यसपछि यहाँ तपाईँले आफ्नो फिंगरप्रिन्ट राख्नुपर्छ र यति गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यु क्यान नाउ युज युर फिंगरप्रिन्ट टु लगइन अब मेरो फिंगरप्रिन्ट सेट भइहाल्यो र म अब तपाईँलाई डनमा क्लिक गरिदिनुपर्छ यसले सोधिरहेको छ यु क्यान अल्सो युज योर फिंगरप्रिन्ट इन्स्टिड अफ ट्रान्जेक्सन पिन तपाईँलाई भनिरहेको छ कि तपाईँले जुन ट्रान्जेक्सन पिन लगाउनु भएको छ त्यहाँ पनि तपाईँ यदि फिंगरप्रिन्ट लगाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला यदि चाहनुहुन्न भने नोमा क्लिक गर्नुहोला र म त्यसमा लगाउन चाहदिनँ ट्रान्जेक्सन पिनमा म फिंगरप्रिन्ट लगाउन चाहदिनँ त्यसैले म नोमा क्लिक गर्छु र यसरी मेरो फिंगरप्रिन्ट आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङमा सेट भइसकेको छ साथीहरू म तपाईँलाई यसलाई लगआउट गरेर हेराइदिन्छु लगआउट गरेर गरिसकेपछि तपाईँ कहाँ यसो इन्टरफेस हुन्छ साथीहरू र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लगइनको राइट साइडमा फिङ्गरको अप्सन आएको छ र यहाँ तपाईँलाई फिङ्गर राख्नुपर्छ फिङ्गर राखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिङ्गरको अप्सन आएको छ र यहाँ तपाईँले आफ्नो फिङ्गर राखिदिनुपर्छ राखिसकेपछि तपाईँ कहाँ यो अटोमेटिक अब यो तपाईँको मोबाइल ब्याङ्किङ ओपन भइहाल्छ बिना पासवर्ड र मोबाइल नम्बर राखिकन नै र यसरी तपाईँ पनि आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड सेट गर्न सरी र यसरी तपाईँ पनि आफ्नो मोबाइल ब्याङ्किङमा फिङ्गरप्रिन्ट लगाउन सक्नुहुन्छ साथीहरू यो नै थियो तरिका भिडियो तपाईँलाई कस्तो लाग्यो तल तपाईँ कमेन्ट गर्न नभुल्नुहोला